बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाऊ फेरी विश्वास करू आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृंखलामा हार्दिक स्वागत छ म कपिल गिमाली हामीले प्रत्येक दिन फरक फरक विषय र फरक फरक पात्रका साथमा यो कार्यक्रममा उपस्थित हुने गर्छौं र आज हामीले वैदेशिक रोजगारीका सन्दर्भमा विशेष कुराकानी गर्नेछौं र हाम्रो स्टुडियोमा हुनुहुन्छ आज कुराकानीका लागि नेपाली जनसम्पर्क समिति पोर्चुगलका अध्यक्ष विनोद घिमिरे खासगरी नेपालीहरु वैदेशिक रोजगारीका सिलसिलामा पोर्चुगलमा पुगेका नेपालीहरुको हकितका लागि यो संस्थाले काम गरिरहेको छ र त्यसमा पनि नेपाली कांग्रेस सम्बद्ध यो संस्था भएका कारणले पोर्चुगलमा नेपाली कांग्रेसलाई संगठन गर्ने काम पनि यो संस्थाले गरिरहेको छ सँगसँगै नेपालीहरुलाई परेका दुःख पीर मर्कामा पनि यो संस्था मलमपट्टीको पनि काम गर्छ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठीक छ पोर्चुगलको दुःख भनेर खासगरी त्यो युरोपका कन्ट्रीहरुलाई अलिकति युरोपको दुःख भनेर अलिकति व्याख्या गरिन्छ समाजमा किन पोर्चुगल कस्तो देश हो कि दुःख छ त्यहाँ धेरै पोर्चुगल अन्य देश युरोपियन देशहरुको तुलनामा कम आय भएको मुलुक र रोजगारीका राम्रा अवसरहरु पनि नभएको कारणले पोर्चुगललाई अलि दुखी मुलुकको रूपमा हेर्ने गरिन्छ त्यहाँको आय पनि अन्य देशको तुलनामा निकै कम छ त्यही कारणले चाहिँ युरोपको अलिकति युरोपको दुःख भनेर पोर्चुगललाई चिन्ने हो हजुर हजुर अब तपाईँ झन्डै 13 वर्षदेखि पोर्चुगलमा बसेर काम गरिराख्नु भएको छ नेपाली जनसम्पर्क समिति पोर्चुगलको अध्यक्ष हुनुहुन्छ नेपालीहरू कुन प्रक्रियाबाट त्यहाँ पुग्छन् नेपालीहरू अहिले युरोप लगायतका देशहरूबाट ठुलो सङ्ख्यामा करिब 30,000 को सङ्ख्यामा नेपालीहरू पोर्चुगलमा बसोबास गरेका छन् त्यहाँ पोर्चुगल पछिल्ला दिनमा यो कृषि फर्महरूमा वर्क परमिट भिसामा पनि केही साथीहरू नेपाली साथीहरू पुग्नु भएको छ र त्यहाँ काम गरिराख्नु भएको छ त्योभन्दा बाहेक टुरिस्ट भिसामा अन्य देशका जस्तै जर्मनी बेल्जियम इटली स्पेनको सेङ्गेन भिसा लगाएर त्यहाँ पुगेर त्यहाँ त्यहाँको वैधानिक बाटो अपनाउनुहुन्छ र कतिपय अन्य देशमा विद्यार्थी भिसाको रूपमा पुगेका विद्यार्थी भिसा लिएर पुगेका विद्यार्थीहरू पनि आफ्नो पढाइ सकेर अथवा त्यसलाई बिचमै बिट मार्दै पोर्चुगल गएर आफ्नो वैधानिकताको अथवा त्यहाँको रेसिडेन्स पर्मिट को लागि एप्लाई गर्ने गर्नुहुन्छ ओ युरोप अन्तर्गतका धेरै देशहरू छन् र त्यसमा पोर्चुगलमा खास गरी नेपालीहरू धेरै टिक्दैनन् अथवा पोर्चुगलमा इन्ट्री पहिलोपटक हुन्छन् त्यस पछाडि चाहिँ अन्य देशमा सिफ्ट हुन्छन् भन्ने पनि गरिन्छ किन त्यस्तो छ यो कार्डका सन्दर्भमा पोर्चुगललाई बढी प्रयोग गर्ने यो हो यो एकदम सान्दर्भिक कुरा उठाउनु भयो पोर्चुगलमा करिब 5-6 वर्ष बस्ने पर्ने हुन्छ त्यहाँको स्थायी बसोबास अनुमति पत्र प्राप्त गरिसकेपछि मात्र अन्य देशहरूमा गएर काम गर्ने अनुमति पाउन सकिन्छ अस्थायी बसोबास पत्रले अथवा अस्थायी टेम्पररी रेसिडेन्स कार्डले अन्य देशमा गएर काम गर्ने अनुमति हुँदैन जसले त्यहाँको राजधानी लिनुहुन्छ अनि त्यहाँबाट जुनसुकै मुलुकमा गएर पनि काम गर्ने अधिकार रहन्छ अब तपाईँहरू खास गरी नेपाली काङ्ग्रेस सम्बद्ध हुनुहुन्छ तपाईँहरूले नेपाली सबै नेपालीलाई सहयोग गर्नुहुन्छ कि काङ्ग्रेस सम्बद्धलाई मात्रै सहयोग गर्नुहुन्छ दुःख पीर मर्कामा होइन हामी दुःख पीर मर्कामा नेपाली काङ्ग्रेस सम्बद्ध साथीहरूलाई मात्र होइन त्यहाँ रहेका हरेक नेपालीहरूको साथमा हुन्छौँ त्यहाँ परेका समस्याहरूलाई हामी सक्दो सहयोग गरी समाधान गर्ने प्रयत्न गर्छौँ अब तपाईँलाई त्यस्तो सम्झना छ साह्रै राम्रो काम गर्यो यो नेपाली जनसम्पर्क समिति पोर्चुगलले जो नेपालीहरू दुःख पाउनु भएको थियो पोर्चुगलमा बस्दा अथवा त्यहाँ तलबको सेवा सुविधाको विषय होला अथवा अन्य विविध कारण होला कोही कम्पनीबाट निष्कासित हुनुभएको होला अथवा उहाँहरू राम्रै भनेर पुग्नुभयो तर त्यहाँ पुग्दा भने जस्तो भएन फर्किने पर्ने अवस्था भयो त्यस्तो अवस्थामा तपाईँहरूको मलम चाहिँ कसरी अघि बढेको छ त्यस्तो अवस्थामा पनि हामीले थुप्रै नेपाली साथीहरूलाई सहयोग पुऱ्याएका छौँ उहाँहरूको टिकटको व्यवस्थादेखि लिएर उहाँहरूलाई नेपालसम्म पुग्ने वातावरण डकुमेन्टेसनको काम लगायत त्यहाँको
कम्पनीहरुको ड्यू तलब ड्यू छ भने त्यसलाई पनि हामी समाधान गर्ने प्रयत्न गर्छौं र यसका अलावा पोर्चुगलमा पोर्चुगिस भाषा बोल्ने गरिन्छ जुन हाम्रो अंग्रेजी भाषा भन्दा धेरै फरक छ त्यो भाषा त्यहाँ पुगेका नेपालीहरुलाई हामीले भाषा कक्षा पनि सञ्चालन गर्ने गर्दछौं बेलाभगत दुई तीन महिना अगाडि हाम्रो एउटा शिफ्ट क्लास सकिएको छ त्यसले पोर्चुगलमा पुग्ने नेपालीहरुलाई त्यहाँको भाषा सिक्न र त्यहाँका सामान्य जानकारी लिन ठूलो सहयोग पुग्ने गरेको छ यसका अलावा नेपालमा दैवी विपत्ति भूकम्प बाढी पीडित लगायतका समस्याहरुमा नेपाली कांग्रेस पार्टीसँग संयोजन गर्दै हामी आर्थिक सहयोग पनि बेलाबखत पुर्याउने गरेका छौं अब अलिकति संगठनको कुरा गरौं तपाईले एउटा सिंगो देशको नेतृत्व गरिराख्नु भएको छ पोर्चुगलको नेपाली कांग्रेसको तर्फबाट त्यहाँको संगठनको अवस्था के छ नेपालमा त नेपाली कांग्रेस कता छ कता नेपालका नेताहरूले पनि कांग्रेसलाई देख्न छाडिसके त्यहाँ चाहिँ अवस्था के छ पोर्चुगलमा हाम्रो संगठन नेपाली जनसमूह समिति त्यहाँको सबैभन्दा ठूलो संगठन हो हाम्रो संगठनमा करिब 3000 क्रियाशील सदस्यहरू आबद्ध हुनुहुन्छ र पोर्चुगलका हरेक गतिविधिमा हाम्रो संगठनले नेतृत्वदायी भूमिका खेलिरहेको छ हालसम्मको अवस्थामा पोर्चुगलमा नेपाली जनसमूह समितिको राम्रो उपस्थिति र राम्रो संगठन रहेको अन्य देशका साथीहरूले पनि हामीलाई प्रशंसा गर्ने गर्नुहुन्छ जस्तै अब झन्डै झन्डै 30,000 नेपाली छन् नेपाली कांग्रेससँग सम्बद्ध 3,000 भन्नुभयो होइन झन्डै 10% मात्रै देखियो अब त्यहाँ लोकतन्त्रप्रति र नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने थुप्रै साथीहरू हुनुहुन्छ हाम्रो क्रियाशील एक्टिभ मेम्बर चाहिँ 3,000 हुनुहुन्छ सक्रिय सदस्य त्यसो भए त अब नर्मल्ली त्यहाँ कति सङ्ख्यामा तपाईँहरूसँग जोडिनु भएको छ क्रियाशील बाहेकका शुभेच्छुकहरू हुन सक्नुभयो काङ्ग्रेससँग विचार मिल्नेहरू हामी करिब 10,000 भन्दा माथि नै डेमोक्रेट अब नेपाली काङ्ग्रेस प्रति आस्था राख्ने साथीहरू हुनुहुन्छ पोर्चुगलमा यो हामी दाबीका साथ बताउन सक्छौँ किनकि त्यहाँ हुने गरेको एनआरएन लगायतका अधिवेशनहरूमा निर्वाचनहरूमा हाम्रो उपस्थिति त्यस किसिमको रहेको हामीले पाएका छौँ तपाईँ चाहिँ पोर्चुगलमा बस्दाखेरि निकै सन्तुष्ट हुनुहुन्छ पार्टीको हिसाबले एउटा जिम्मा छ तपाईँ बिजनेसम्यान पनि हो त्यहाँ व्यवसाय पनि गर्नुहुन्छ हजुर सङ्गठनको हिसाबले पनि हामी म सन्तुष्ट नै छु व्यावसायिक रूपमा पनि मभन्दा धेरै अग्रज साथीहरू हुनुहुन्छ व्यावसायिक रूपमा चाहिँ म भर्खरै बामे सर्दैछु सिक्दैछु अग्रज साथीहरूले राम्रो सफलता हासिल गर्नुभएको छ फड्को मार्नुभएको छ अब अलिकति तपाईँको कुरा गरौँ खास गरी व्यवसायमा सफल हुँदै जानुभएको छ 13 वर्षदेखि पोर्चुगलमा जमेर बस्नु भएको छ यति धेरै नेतृत्व पनि लिइराख्नु भएको छ नेपालीहरूलाई अप्ठ्यारो पर्दाखेरि सहयोग पनि गरिराख्नु भएको छ त्यहाँ तपाईँलाई काम गर्न सुरुका दिनमा कस्तो थियो अहिले के छ अलिकति थोरै छोटकरीमा सुरुका दिनमा विदेशमा पुग्दा जुनसुकै देश पुग्दा पनि हामी नेपालीलाई कठिनाई अवश्य नै हुन्छ मैले पनि त्यो सामना गरेँ भाषा लगायतका कुराहरू यति अहिलेको जस्तो सहज अवस्था छैन त्यति म पोर्चुगल पुग्दा करिब 200 मात्र नेपालीहरू हुनुहुन्थ्यो त्यहाँ एकअर्कालाई भेट्दा आत्मीयता सौहार्द्र निकै राम्रो अवस्था थियो पछिल्लो दिनमा सङ्ख्या बढ्दै जाने क्रममा अलिकति विभिन्न अब हामी नेपाली समुदायका राम्रा नराम्रा पक्षहरू पनि देखिन थाले सुरुका दिनमा मैले जो राम्रै सङ्घर्ष गर्नु पर्यो त्यहाँ राम्रो सङ्घर्ष गर्दा अहिले सफल हुनुभएको छ अहिले म केही हदसम्म सफल भएको मलाई महसुस भएको छ तपाईँको बिजनेस के छ त्यहाँ अहिले व्यवसाय के गर्दै हुनुहुन्छ म अहिले होटल रेस्टुरेन्टको व्यवसायमा सम्मिलित छु अनि अरू साथीहरू पनि रोजगारी पनि दिनुभएको छ नेपालीहरूलाई रोजगार पनि दिएका छौँ कति सङ्ख्या छ करिब हाम्रो 12-15 जति हुनुहुन्छ नेपालीलाई नेपालीहरूलाई अरू देशका पनि हुनुहुन्छ कि नेपाली अहिले हामीसँग नेपाली मात्रै हुनुहुन्छ तपाईँको प्राथमिकता चाहिँ नेपाली नै हो नेपाली नै हो किनकि हाम्रो भाषाको कारण लगायतका अब कतिपय व्यावहारिक कारणले पनि नेपाली साथीहरूसँग काम गर्न सजिलो ठान्दछु मैले अब युरोपभित्रको यो पोर्चुगलमा नेपालीहरूलाई हेर्ने दृष्टिकोण त्यहाँको सरकारी दृष्टिकोण कस्तो छ नेपालीहरूलाई कुन ढङ्गले हेरिरह हुन्छन् नेपालीलाई हेर्ने दृष्टिकोण राम्रो छ पोर्चुगलमा हालका दिनसम्म नेपाली लगनशील छन् काम गर्छन् मेहनत गर्छन् अनुशासित छन् भन्ने
सन्देश चाहिँ त्यहाँ नेपालले दिन सकेका छौँ हामीले त्यहाँको सरकारले अन्य देशका जस्तै हाम्रो सार्क कन्ट्रीहरूमा इन्डिया पाकिस्तान बङ्गलादेशका साथीहरूलाई भन्दा हामीलाई हेर्ने दृष्टिकोण फरक छ र राम्रो छ पनि तपाईँहरूले नेपाली जो कल्चर छ नि कल्चरको विकासका लागि पनि केही गर्नुभएको छ त्यहाँ पोर्चुगलमा विभिन्न चाडबाड मनाउने त हामीले देखिरहेछौँ समाचार पनि लेखिरहेछौँ हजुर हजुर चाडबाड त्यस अलावा नेपालको धर्म संस्कृति जोगाउनका लागि अथवा कला संस्कृतिका लागि के योगदान गर्नुभएको छ हामीले नेपालका विभिन्न चाडहरू जस्तै बुद्ध जयन्तीमा त्यहाँ हामीले शोभायात्रा निकाल्ने गर्छौँ हरेक वर्ष लिस्बनको प्रमुख सहरमा शोभायात्रामा हजारौँको सङ्ख्यामा नेपालीहरूको उपस्थिति भएर प्ले कार्ड र लिफलेटहरू बाँडेर नेपाल र नेपालीको प्रचार गर्ने गर्छौँ त्यसै गरी गत वर्ष हामीले एउटा नेपाल महोत्सवको आयोजना गऱ्यौँ यो खुल्ला पार्कमा आयोजना गरिएको थियो त्यहाँ पनि थुप्रै विदेशीहरूले सहभागिता जनाउनु भएको छ अब भर्खरै हामीले यो अप्रिलको 14 तारिक फेरि अर्को वर्ष नेपाल महोत्सव मनाउन गइरहेका छौँ भव्यताका साथ बाजा गाजा बजाएर तपाईँ नेपाली कला संस्कृतिको प्रदर्शन गर्ने हिसाबले विभिन्न स्टलहरू राखेर नेपालको पर्यटन संस्कृति लगायतका विषयहरूमा हामी यो आउँदो 14 तारिक ठुलो मेला लाग्दैछ लिस्बनमा यस्ता गतिविधिहरू हामी निरन्तर गरिरहेका छौँ अब त्यहाँ नेपालीहरू जो अलि धेरै ठगिने अथवा त्यहाँ दलालले राम्रै ठाउँमा पुर्याउँछु भनेर पोर्चुगलतिर लैजाने अथवा युरोपका अन्य राष्ट्रमा लैजान्छु भनेर त्यहाँ पुर्याउने होइन नेपालीहरू धेरै ठगिएको धेरै जनगुनासो हामीले सुनेका छौँ त्यहाँको वास्तविक अवस्था के हो किन यस्तो भइरहेछ एकदमै राम्रो प्रश्न उठाउनु भयो यो पोर्चुगल जाने क्रममा थुप्रै नेपाली साथीहरू ठगिनु भएको हामीले पनि सुन्नमा आएका छौँ कतिपय अवस्थामा हामीले साथीहरूलाई सहजीकरण गरेर त्यसको समाधान पनि गरेका छौँ सर्वप्रथम पोर्चुगल जानु अगाडि धेरै कुरा त्यहाँको बारेमा बुझेर जानुपर्ने आवश्यकता छ पोर्चुगलमा त्यहाँको न्यूनतम आय भनेको 600 युरो हो 600 युरो मात्र त्यहाँ कमाइ हुन्छ त्यो भनेको नेपाली 70-72 हजार कति हुन आउँछ तपाईँको आफ्नो कामको स्किलहरू बढ्दै जाँदा त्यो तलब पनि बिस्तारै बढ्दै जान्छ तर नेपालमा विज्ञापन गर्ने अब एजेन्सीहरूले पोर्चुगलमा धेरै कमाइ हुन्छ 1-2 लाख कमाइ हुन्छ त्यहाँ गएर 1-2 महिनामै रेसिडेन्स कार्ड बन्छ भनेर अफवाह फैलाएर धेरै साथीहरू त्यो प्रलोभनमा परेर अनि त्यो रेसिडेन्सी लिएर अन्त अरू अन्य देशमा गएर ठुलो धनराशि आर्जन गर्न सकिन्छ भन्ने एउटा गलत प्रचार म यहाँ नेपालमा पाएँ मैले त्यो यथार्थ होइन पोर्चुगल पुग्न सर्वप्रथम तपाईँलाई पहिलो आवश्यकता भनेको लिगल इन्ट्री तपाईँ वैधानिक रूपमा तपाईँ पोर्चुगल पुगेको हुनुपर्छ त्यस पश्चात त्यहाँको अन्य प्रक्रियामा लाग्न सकिन्छ तर यहाँ नेपालबाट लैजाने दलालहरूले भने जस्तो त्यति सहज र सहज रूपमा त्यहाँको बसोबास अनुमति पत्र प्राप्त गर्ने र सहज रूपमा काम पाउने भन्ने विषय चाहिँ अलि सान्दर्भिक छैनन् यथार्थ अलि फरक छ त्यहाँका त्यहाँ जानुभन्दा पहिला राम्रोसँग अहिले नेपाली सङ्घ संस्थाहरू त्यहाँ धेरै छन् जस्तो हामी नेपाली जनसंरक्षण समितिका साथीहरूलाई पनि कसैले सम्पर्क गरेर त्यहाँको विषयमा जानकारी लिएर मात्र पोर्चुगल आउन म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु त्यसैले पोर्चुगल आउनु पूर्व सबै कुरा बुझेर आउन आग्रह गर्दै र अनि पोर्चुगलमा त्यति ठुलो आम्दानी हुँदैन नहुने कारणले धेरै ठुलो धनराशि खर्च गरेर पोर्चुगल आउनु उपयुक्त छ जस्तो लाग्दैन मलाई अब खास गरी नेपाल सरकारले अहिले भर्खरै मात्रै मलेसियाको र सँगसँगै जापानको पनि श्रम सम्झौता गरेका छ नयाँ प्रक्रियाबाट यो श्रम सम्झौता एकातर्फ अर्कोतर्फ रेमिट्यान्सको भरमा नेपाल चलिरहेको भनेर पनि भनिन्छ यो कतिको सान्दर्भिक छ नेपाली युवाहरूलाई देशमै रोजगारीको वातावरण राज्यले बनाउँदा राम्रो हुन्थ्यो कि विदेश जाने श्रम सम्झौता गर्दा
ठीक लाग्छ तपाई अब लामो समयदेखि विदेशमा हुनुहुन्छ नेपालमा एक किसिमको राजनीतिक कोर्स यो अध्यायको समाप्त भएको छ त्यसकारण अब नेपालको सरकारले युवाहरूलाई विदेश पलायन हुन र विदेशको रोजगारीका लागि प्रोत्साहन गर्न उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई किनकि नेपालमै यो हामी पनि म पनि नेपालमा अवसर खोज्दा खोज्दै अब तत्कालीन द्वन्द्वको अवस्थामा विदेशीको हुँ त्यति बेला कुनै पनि उपायहरू थिएनन् यहाँ सर्भाइभ हुन सक्ने त्यो अवस्था अहिले नेपालमा छैन त्यसकारणले नेपाल सरकारले अब अन्य देशहरूसँग श्रम सम्झौता गर्नुभन्दा नेपालमै रोजगारीका अवसर सिर्जना गर्नु राम्रो हुन्छ अब एकजना तपाईँ एनआरएन को सल्लाहकार पनि हुनुहुन्छ यो हिसाबले नेपाली युवाहरूलाई के सल्लाह दिनुहुन्छ नेपाली युवाहरूले आफ्नो देशमै केही गर्नुपर्छ काम ठुलो सानो हुँदैन विदेशमा गएर हामी जस्तो सुकै काम गर्न तयार हुन्छौँ तर आफ्नो देशमा काम गर्न तयार हुँदैनौँ सानो काममा पनि ठुलो पैसा मैले देखेँ यहाँ नेपालमा त्यसैले सकभर आफ्नै देशमा बसेर सानोतानी रोजगारी र पेसा व्यवसाय गर्न आग्रह गर्दछु अब खास गरी अप्ठ्यारोमा परेका नेपालीहरूलाई उद्धारका लागि रेस्क्यू पनि बेला बेलामा गर्नुहुन्छ यहाँहरूले र त्यहाँको दूतावाससँगको तपाईँहरूको समन्वय कस्तो किसिमको छ कसरी काम गरिराख्नु भएको छ हामी त्यहाँ पोर्चुगलमा नेपाली दूतावास छैन अहिलेसम्म त्यहाँ अहिले नेपाली वाणिज्य दूत हुनुहुन्छ मकर बहादुर रमाल उहाँले उहाँले नेपाली दूतावास पेरिससँग समन्वय गरेर नेपालीका समस्याहरूलाई सहजीकरण गर्दै आउनुभएको छ तपाईँसँग समन्वय राम्रै भइरहेको छ राम्रो छ हामी निरन्तर उहाँसँग संवादमा रहन्छौँ र हाम्रा समस्याहरू उहाँलाई अवगत गराउने गर्दछौँ अब झन्डै झन्डै दिनको 1500 युवाहरू विदेशिन्छन् झन्डै 5-6 दैनिक शवहरू नेपाल भित्रिन्छन् रातो बाकसमा यो एक खालको पीडा देख्दाखेरि तपाईँलाई के महसुस हुन्छ पीडा एकदमै दुःखदायी हो यो हामी पोर्चुगलमा पनि करिब 10-12 व्यक्तिहरूको निधन भयो यही सिलसिलामा हामी एउटा रोजगारको लागि सुन्दर सपना बोकेर प्रवासमा रहँदै गर्दा त्यो कुनै एउटा साथीलाई बाकसभित्र हामीले नेपाल पठाउनु पर्दा अत्यन्त पीडा हुन्छ अत्यन्त दुःखदायी हो आफ्नो परिवार छोडेर रोजगारी र आफ्नो परिवारको आर्जनका लागि विदेशमा ज्यान गुम्नु एकदमै दुःखदायी कुरा हो कतिपय अवस्थामा अहिले हामी हाम्रो नेपाली दाजुभाइहरू अलिक कुलतमा पनि फसेको देखिन्छ विदेशमा आफ्नो काम धन्दा छोडेर कुलततिर लाग्नुभएको छ त्यो पनि हामी आम नेपाली समुदायले हरेक देशमा चनाएको रही त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा सचेत रहन जरुरी छ जस्तो अब घिमिरेज्यू झन्डै झन्डै 5-6 शब नेपाल भित्रिने कारणमध्येको के कारण जस्तो यी सबै जो शबहरू आइरहेको हुन्छ यी सबै अकालमा अथवा विभिन्न दुर्घटना होइन कतिपय अवस्थामा आत्महत्या गरेका घटनाहरू हामीले सुन्छौँ कतिपय ठाउँमा भने जस्तो जागिर नपाएपछि फ्रस्ट्रेसन भएर आत्महत्या गर्ने अथवा अन्य कारण दुर्घटना हुने सडकमा होइन त्यस्तो हुन्छ खासमा यो भित्रको खास रिजन चाहिँ के होला कतिपय दुर्घटनाहरूको कारण चाहिँ स्वाभाविक दुर्घटना बाहेकका कुरा स्वाभाविक दुर्घटना बाहेक कतिपय यो भाषाको समस्याहरू त्यहाँको नियम कानुन ज्ञान नहुनु कारणले पनि यस्ता घटनाहरू घटेका छन् हरेक देशमा त्यो अवस्था रहन्छ त्यसको अलावा कतिपय अवस्थामा नेपालबाट चर्को ब्याज दरमा पैसा लिएर आफू त्यहाँ पुगेका हुन्छन् नेपाली साथीहरू अनि त्यो अवस्थामा राम्रो काम पाइँदैन र फ्रस्ट्रेसन हुन्छ अनि अर्को बाटो उनीहरूले देख्दै देख्दैनन् अनि यस्तो आत्महत्या जस्तो दुःखदायी बाटो अपनाउँछन् यो चाहिँ त्यही भएर विदेश जानुअघि सबै पक्षको राम्रो जानकारी भएर त्यसको बारेमा जानकारी लिएर विदेश जान म नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई आग्रह गर्छु जस्तो अब यो सम्पर्क समितिले ती खालका युवाहरू भनौँ न जो हामीले अघि सङ्ख्यामा भने 5-6 होइन प्रत्येक दिन नेपाल भित्रिन्छ रातो बाकस उहाँहरूको जीवन बचाउनका लागि अथवा उहाँहरूको आयु लम्बाउनका लागि अथवा काम गर्ने उत्साहका लागि तपाईँहरूको मोटिभेसनल क्लास होला अथवा तपाईँहरूको भूमिका के तपाईँहरूको भूमिका कमजोर भए हो कतिपय अवस्थामा अब पोर्चुगलकै सन्दर्भमा नेपालीहरूको सङ्ख्या
अत्यधिक बढ्दै गयो जहाँ दूतावास पनि छैन त्यो अवस्थामा हामी एनआरएन लगायतका त्यहाँ स्थित सङ्घ संगठनहरूको सक्रियतामा यस्ता सचेतनाका कार्यक्रमहरू हामीले गर्दै आएका छौँ तै पनि त्यो अलि सम्भवतः त्यो अलि हामीले त्यो लेभलसम्म पुग्न सकेनौँ या उहाँहरूलाई सम्बोधन गर्न सकेनौँ त्यो हाम्रा कमजोरी पनि हुनसक्छन् तर हामीले जानकारी पाएसम्म सडकमा पुगेर उद्धार गरेका घटना पनि छन् हस्पिटल पुर्याएर उनीहरूको जीवन उद्धार गरेका घटनाहरू पनि धेरै छन् हामी नेपाली कुनै पनि नेपालीले अकालमा विदेशमा मर्न नपरोस् भनेर हामी चनाखो रहेका छौँ तैपनि एकाद घटना चाहिँ भइरहेका हुन्छन् अब तपाईँहरूले विदेशमा सिकेको सिप पुँजी अथवा तपाईँहरूको स्किल डेभलपमेन्ट जो खालको हुन्छ त्यहाँको नेपालका लागि तपाईँहरूको योगदान नपुगे हो कि अब चाहिँ तपाईँहरू सक्षम भइसके पछाडि नेपालका लागि के गर्दै हुनुहुन्छ नेपालमा अब एनआरएनको तर्फबाट थुप्रै साथीहरूले लगानी गरिरहनु भएको छ यहाँले देखिरहनु भएको छ ठुल्ठुला योजनाहरू पनि अहिले सञ्चालनमा छन् त्यसै गरी हाम्रो पोर्चुगलको सन्दर्भमा कम न्यून आय भएको देश भएको कारणले त्यति ठुला योजनाहरू नेपालमा भर्खर गरिहाल्न सक्ने अवस्था छैन तैपनि कतिपय सामाजिक कामहरूमा हामीले पनि योगदान पुर्याउँदै आएका छौँ नेपालमा र हामी केही सिप आर्जन गरेर धन पैसा आर्जन गरेर नेपालमै आएर त्यो सिपलाई नेपाली माटोमै उपयोग गर्नुपर्छ भन्ने धारणा मेरो छ अब नेपालको तर्फबाट नेपालले तपाईँहरूलाई जस्तो नेपालको सरकारले तपाईँहरूलाई गर्ने व्यवहार जो विदेशमा हुनुहुन्छ श्रमका लागि अध्ययनका लागि विभिन्न कारणले होला तपाईँहरूले कस्तो महसुस गरिराख्नुहुन्छ कस्तो भइदिए हुन्थ्यो अपेक्षा के छ नेपालमा तपाईँको यात्रादेखि लिएर अलिक सहज बनाउनुपर्छ सरकारले केही समय अगाडि सामान्य उपहार ल्याएका वस्तुहरूलाई पनि खोलेर त्यसलाई जफत गर्ने जुन सरकारले गर्यो त्यो पनि अलि दुःखदायी कुरा हो किनकि हामी नेपाली हाम्रो आफ्नो परिवार लगायत देशकै लागि केही आर्जन गर्न विदेशमा छौँ हामी सहज रूपमा आउनु पाउनु पर्यो सहज रूपमा जान पाउनु पर्यो कसैका लागि उपहार ल्याएका सामानहरू हामी सहज रूपमा घरसम्म पुर्याउनु पाउनु पर्यो साथीभाइको पनि सामान ल्याउनु पर्ने अवस्था हुन्छ हाम्रो नेपाली कल्चर त्यही हो ल फलानु साथी जाँदै हुनुहुन्छ मेरो पनि यति सामान ल्याइदिनुहोस् न लगिदिनुहोस् न भन्ने आग्रह गर्नुहुन्छ त्यसैले यस्तो अवस्थामा यो नेपाल सरकारले विशेष चासो दिएर प्रवासमा रहेका नेपालीहरूको यात्रालाई सहज बनाइदिने प्रयत्न गर्नुपर्छ अस्ति भर्खरै एउटा पर्यटन एनआरएन डेस्कको पनि स्थापना एयरपोर्टमा भयो भन्ने सुनेको छु म न्युजमा त्यसले केही सहजीकरण गर्नेछ हस् अब हामी अन्त्यमा छौँ अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ यो कार्यक्रममा समय दिनुभएकोमा बुद्ध टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूलाई सकभर नेपालमै केही गर्ने प्रयत्न गर्नुहोस् र नेपालमै धेरै अवसरहरू छन् र वैदेशिक रोजगारीको रोजगारीमा जाने सिलसिलामा नठगिनुहोस् राम्रोसँग अध्ययन गरेर जहाँ बुझेर मात्र वैदेशिक रोजगारीका पाइला अगाडि चाल्नुहोस् भन्ने आग्रह गर्दछु हस् समर संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ नेपाली जनसम्पर्क समिति पोर्चुगलका अध्यक्ष विनोद घिमिरेसँग र उहाँ एनआरएनका सल्लाहकार पनि हुनुहुन्छ आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल ग्यावालीलाई पनि आगे दिनुहोस् नमस्ते सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौ